रिस मात्रै उठाउँछ नि भिडियो गर्ने बेलामा। नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरू सामु उपस्थित भए। दर्शकबिन हेरिदिनु होला, म आज हजुरहरूलाई नयाँ नयाँ टिप्सहरू देखाउनु जान्दैछु है त। हेर्नुहोस्, यो मेरो पिटोनियाको फ्लावर पोट हो यो। अनि हजुरहरू सबैलाई यो फुलको एकदम रहर लाग्छ। यो पिटोनिया यसरी रोपेर हामीले मल माटोहरू यसरी रोपेर एकखेप रोपेर पानी हालेर मात्रै हुँदैन। दर्शकबिन हेर्नुहोस्, मैले यो पहिल्यै लिएको यो पिटोनिया हो। यस्तो गरेर फुल्दैछ। मैले हजुरहरूलाई मैले फर्टिलाइजरहरू हालेको देखाइनँ मैले यसरी नै। अनि मैले हालिसकेर लिक्विड मल हालेर चाहिँ यसरी फुल्नु गएको छ। यसरी राम्रो भएको छ। अनि यो चाहिँ पछिल्लो हप्तामा लिएको पिटोनिया हो यो चाहिँ। त्यस कारणले अहिले चाहिँ म हजुरहरूलाई जानकारी दिन चाहेँ कि अब यो फुल झपक्कै फुल्नुको लागि चाहिँ हामीले बारम्बार यो जति कोपीलाई यो सङ्ख्या बढ्छ त्यति नै तलबाट खानेकुरोहरू चाहिन्छ। यिनीहरूलाई मलजल सबै मल माटोहरू चाहिन्छ। माटो त अलरेडी छ, फेरि मलहरू थप्दै राख्नुपर्छ। म त्यो मल के हो भनेर म देखाउने छु हजुरहरूलाई। आउनु होला, हेर्नुहोस्। यो हामीले के भन्छौँ भने मैले यो भिजाइसकेँ। हजुरहरूलाई थाहै छ होला, यो पिनाको पानी हो यो। हेर्नुहोस्, यसरी यो मस्टर्ड केक भनिन्छ, पिनाको पानी। मैले 4 दिन भइसक्यो दर्शकबिन। हजुरहरूले भिजाउनु भयो भने 3 दिन पछि मात्रै हजुरहरूले इस्तेमाल गर्नु होला। यसरी यो बाक्लो यस्तो हुन्छ। किनभने यो यत्रो धेर मैले किन बनाएको भने यो एक बाल्टी अलिकति छैन, मसित धेरै फुल हुनेको कारणले मलाई चाहिराख्नेको कारणले मैले यसरी भिजाएर राखेको छु। अनि मैले अब पिटोनिया फुल हो या फुल्दै गरेको फुल होस्, कोपिला लागेको जुनै पनि फुलमा मैले लाउने छु है त। हेर्नुहोस्, यो यस्तो भयो। मैले यति 1 मग पिनाले दर्शकबिन हेर्नुहोस् यतिको पतला बनाएको छु है त। यतिको पतला बनाएको छु। अनि यो भरि मैले पानी हाल्ने छु। फेरि यतिकै यो बाक्लो नै फेरि लायो भने चाहिँ हुँदैन नि। फेरि त हजुरहरूको फुलमा पुरा त्यो ढुँडी लागेर सबै मर्ने गरिन्छ। पुरा लेउ लागेको जस्तो भएर जमिन्छ। यस्तो गरेर बाक्लो चाहिँ कहिले नहाल्नुहोस् हजुरहरूले। यसै गरेर मैले 1 मग पानी हालेँ। अनि यसै गरी यो भरि पानी हालिदिनु होला। यो पिना हाल्दै पानी यो भरि अझैले त यसै गरी यसरी पातलो बनाउनु होला है। यसरी नै यो जति पातलो भयो त्यति राम्रो हुनेछ। मैले यसमा पिना मात्रै मिसाएको छु। पिना मात्रै भिजाएको हो। यसरी नै हेर्नु होला। यसरी कसरी हाल्नु भने उयो हरियो टोक्रीले न यसले धारै दिँदैन यसले। अनि यस्तै गरेर दर्शकबिन यो फुलमाथि चाहिँ नहाल्नु होला हजुरहरूले। यसै गरेर यसरी छेउछेउमा चाहिँ यस्तै गरेर छेउछेउमा हालिदिनुहोस् है त। यस्तै गरेर अनि जुन दिन हजुरहरूले यो पिनाको पानी हाल्नुहुन्छ त्यो दिन पानी नहाल्नुहोस्। अनि सुक्खा बनाएर चाहिँ यो पोटलाई सुक्खा बनिसकेपछि यसरी गरेर छेउछेउमा यसरी हालिदिनु होला है त। अनि हजुरहरूले यो पिनाको लिक्विड हाल्दाखेरि चाहिँ यो पिनाको मल हाल्दाखेरि चाहिँ साँझमा हाल्नुहोस्, नै त बिहान हाल्नुहोस् है त। दिउँसो मध्य घाममा चाहिँ नहाल्नु होला हजुरहरूले। यसै गरेर यसरी नै यसो धारा दिने मैले अघि मगले हाल्नु खोजेको थिएँ। मगले धारा नदिएर चाहिँ मैले यही डब्बाले चाहिँ यसरी हाल्दैछु। यसरी नै यो फुलमाथि चाहिँ नहाल्नु होला। यसै गरेर मल हालिदिनुहोस् यसरी। अनि यो फुल्दै गरेको फुललाई पनि अझै फुल पाउनुको लागि हामीले होस् या सबैजना साथीहरूलाई भन्नु चाहन्छु कि यसै गरेर छेउछेउमा यसरी हालिदिनु होला है। अनि अब यो फुलले अप्ठ्यारो भयो भने यस्तो गर्नुहोस्, यसरी नै हालिदिनुहोस्। यस्तै गरेर भित्रपट्टिबाट यसरी हालिदिनुहोस्। अनि यो देन्थसलाई पनि यसरी नै मैले पहिला हजुरहरूलाई अगाडि नै भिडियो देखाएको थिएँ। त्यसमा 2टा मात्रै देन्थसमा फुल फुलेको थियो। अनि यसरी नै मैले फेरि यस्तरी पिनाको पानी हालिदिएको थिएँ दर्शकबिन। अनि यसरी धेरै मात्रामा फुल्नु गएको छ। अनि अहिले यो पिटोनियालाई चाहिँ पहिला यो पिना लाउनुभन्दा अगाडि चाहिँ
यसरी गोडेर चाहिँ यसरी गोडेर मात्रै लाउनु होला यसरी। अनि यसरी नै यो क्यालेन्डुला फुलमा पनि यसै गरी सबै जस्तो फुल छ हजुरहरूसित त्यसरी नै यसरी नै मैले चाहिँ जस्तो कि यहाँ क्यालेन्डुला छ र मात्रै भन्नु खोजेँ मैले हजुरहरूलाई। हजुरसित जस्तो फुल छ भने नि यस्तो फुल्दै गरेको फुललाई चाहिँ एकदम चाहिन्छ यसरी। यो पिनाको यो मल चाहिँ हाल्नुहोस् है त 3 दिन भिजाएर 3 दिनपछि 3 दिनसम्म भिजाउनुहोस् 3 दिनपछि यसरी लाउनुहोस्। यो मेरो केलान्चोमा पनि यसरी नै हाल्नेछु अनि धेरै मात्रामा फुल्नेछ दर्शकबिन। अनि यो सालबिया पनि हेर्नुहोस् कस्तो दामी फुलिरहेछ। सालबियामा पनि यसै गरेर हाल्नेछु मैले यसरी नै। हेर्नुहोस् दर्शकबिन यो कस्तो मजाले यो फुल्नुको लागि रेडी भइरहेछ। अनि यसलाई अझै यो खानुको लागि यो पदार्थ हामीले मल दिनुपर्छ है त यसरी नै छेउछेउबाट। मैले अघि गोडिसकेको छु यसरी नै पहिला गोड्नु होला अनि यसरी छेउछेउमा यसरी हालिदिनुहोस्। यो मेरो 2टा प्लान्ट होइन एउटै प्लान्ट हो दर्शकबिन। एउटै फुलले हेर्नुहोस् न सानो मैले 20 रुपियाँमा किनेर ल्याएको थिएँ। यो सानो फुलले नै यतिको भएको छ हेर्नुहोस्। अब नेक्स्ट टाइममा मैले अपडेट दिँदै राख्नेछु हजुरहरूलाई यसरी नै दिनुहोस्। यो गजानियामा पनि यसरी नै यो यसरी पहेँलो यस्तो पात छ भने यसरी निकालिदिनु होला हजुरहरूले। यो पनि पिटोनिया हो हेर्नुहोस् कस्तो दामी फुलेको छ। एउटा मात्रै फुलेको छ अहिले अरू सबै रेडी छ कोपिला लागेर। यो फ्लक्स प्लान्ट त हेर्नुहोस् कति साह्रो फुलेको आमामा सबैभन्दा फर्स्टमा लगाएको मैले अझसम्म यो फ्लक्स प्लान्ट फुलिरहेछ। अनि हजुरहरूसित डालिया पनि छ होला त्यो यो फुल्दै गरेको यसरी डालियामा पनि डालिया फुलमा पनि आलु फुल भनेर भनिन्छ। यो आलु फुलमा पनि यसरी नै हालिदिनु होला यसरी। अनि अब यसमा पनि यो पिटोनिया पनि म यसरी लगाइदिन्छु। मैले यहाँनिर हल्का मात्राले हाल्नेछु किनभने यसमा मैले सिनेरिया फुलको बिउ छरेको छु है त दर्शकबिन। यो गजानियामा पनि यसरी नै मैले ठुलो पोटमा हालेको छुइनँ यो सानै पोटमा छ। यसरी नै यस्तो माटो नरम पारेर चाहिँ यसरी हालिदिनु होला। अनि यो आलु फुलमा पनि यो डालियामा पनि यसै गरेर हालिदिनुहोस्। हेर्नुहोस् यो देन्थस पनि एकदम मैले अस्ति नै एकखेप लगाएको थिएँ त्यहाँदेखि यस्तो भएको छ। फेरि कहिले कहिले लाउने दिदी भन्नुहुन्छ पक्कै पनि हजुरहरूले हप्तामा एकखेप चाहिँ लाउनुहोस् है त दर्शकबिन। यो पिनाको यो मस्टर्ड केक चाहिँ हप्तामा एकखेप चाहिँ लाउनु नबिर्सिनु होला है त हजुरहरूले। यसरी नै एकदम सजिलो छ। जुन दिन लाउनुहुन्छ त्यो दिन चाहिँ अरू पानी नहाल्नु होला यसकै पानी मात्रै लाउनु होला। यहाँ पनि मैले सिनेरियाको बिउ छरेको छु त्यो हल्का मात्रामा मैले यसरी आस्ते आस्ते हाल्नेछु नै त भने जरै उक्लिन्छ। यहाँ पनि सिनेरिया छ बिचमा। अनि यो पिटोनिया मैले यो कटिङबाट सारेको यो यिनीहरूलाई म सबै दिनेछु मल। यो गुलाबको फुललाई पनि हालिदिनु होला। अब चाहिँ यो फेब्रुअरी महिनामा चाहिँ अब यो महिना आज जनवरी 31 हो। अब फेब्रुअरी महिनाबाट चाहिँ यो गुलाबको फुलको एकदम सिजन छ फुल्ने। यो फुललाई पनि एकदम स्याहार गर्नु होला। ल हजुरहरूको फुलहरू एकदम लामो भएको छ भने कटिङ गर्ने पनि बेला भएको छ। अनि अहिले कुरा गर्दा मैले हजुरहरूसित कुरा गर्दा यो फर्टिलाइजर मलको बारेमा पनि भनिसकेँ दर्शकबिन। हजुरहरूलाई मेरो सल्लाह सुझाव कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट लेखी पठाउनु होला। नयाँ मेरो दर्शकबिनहरू हुनुहुन्छ भने मेरो साथी हुनुहुन्छ भने नयाँ साथीहरू जोड्नु भएको छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। मन पर्यो भने लाइक दिनु होला। म आजको भिडियो यही समाप्त गर्नु चाहन्छु। हजुरहरूले समय निकालेर हेरिदिनु भएकोमा एकदम धन्यवाद छ। थ्याङ्क यू भन्नु चाहन्छु।